म चाहिँ आज हजुरहरूलाई अटोक्याडको ट्युटोरियल लिएर आएको छु, जसमा आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई कम्प्लिट अटोक्याड चलाउन चाहिँ सिकाउने छु। यदि हजुरहरू 0 लेभलमा हुनुहुन्छ भने पनि चिन्ता नलिनुहोला। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई पुरै कम्प्लिट नै गराउने छु अटोक्याड। र होप यु गाइज यो भिडियो हेरिसकेपछि हजुरहरू एउटा पर्फेक्ट अटोक्याड युजर बन्न सक्नुहुनेछ। अटोक्याड युज गर्नुभन्दा अगाडि यसको बारेमा केही बेसिक कुराहरू थाहा पाइहालौँ, जसले गर्दा चाहिँ हामीलाई यो अटोक्याड बुझ्न एकदम सजिलो होला। ल गाइज, ल हेर्नुहोस् है त, अटोक्याड भनेको एउटा चाहिँ सफ्टवेयर हो। ल वास्तवमा यो चाहिँ डिजाइनिङ सेक्टरको हो सफ्टवेयर हो। यसको फुल फर्म चाहिँ कमर्सियल कम्प्युटर एडेड डिजाइन एन्ड ड्राफ्टिङ सफ्टवेयर हो। र यो चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ एकदमै युजफुल छ यो सफ्टवेयर। र यसको चाहिँ डेभलपर मार्केट चाहिँ अटोडेस्क भन्ने एउटा कम्पनीले गरेको थियो। र उसले चाहिँ 1982 मा चाहिँ यसलाई डेस्कटप एप रनिङ अन माइक्रो कम्प्युटर विथ इन्टरनल ग्राफिक कन्ट्रोलर भनेपछि तपाईँको डेस्कटपमा चल्ने गरी चाहिँ योलाई फर्स्टमा रिलिज गरेको थियो। र यसमा चाहिँ तपाईँको 2D र 3D डिजाइनिङ गर्न एकदम मजाले मिल्छ। र यसको साथसाथै म तपाईँहरूलाई अन्य टिप्सहरू पनि दिनेछु, जुन चाहिँ के हो भनेपछि हजुरहरूको अटोक्याड युज गर्ने बेलामा यदि हजुरहरू टुलबार र कमान्ड भन्ने हुन्छ, हजुरहरूको टुलबार भनेको यो जुन हजुरहरूले सो भइरहेको छ, यो भयो यिनीहरू भनेको हजुरको टुलबार हो। कमान्ड भनेको तपाईँको सिधा कमान्ड नै युज गरेर, यो जुन तपाईँहरूले देखिराख्नुभएको छ यो लाइनको हो, यो लाइनलाई चाहिँ तपाईँहरूको सिधै कमान्ड नै युज गरेर गर्ने हुन्छ। र म तपाईँहरूलाई के एउटा सजेसन दिन्छु भनेपछि टुलबार युज गर्नुभन्दा चाहिँ तपाईँहरू कमान्ड नै युज गर्नुहोस्। किन भनेपछि तपाईँहरूको अटोक्याडको जतिसुकै लेटेस्ट भर्जन आयो भने पनि यदि हजुरहरू कमान्डबाट एक्सपर्ट हुनुहुन्छ भनेपछि हजुरहरूलाई चलाउन कुनै पनि समस्या पर्ने छैन र मजाले एकदम काम फास्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूको कमान्डबाट काम गर्ने बेलामा तपाईँहरूको एकदमै फास्ट पनि हुन्छ काम। र त्यसपछि चाहिँ म आजको भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु। ल फर्स्टमा हेर्नुहोस् है त, फर्स्टमा भनेको यो हाम्रो कोअर्डिनेट भयो। यो कोअर्डिनेट अहिले हल्लिरहेको छ। अब यसलाई चाहिँ हामीले ओरिजिन सेटअप गर्छौँ। यसको लागि चाहिँ म फर्स्टमा जान्छु, भ्यूमा गए, यहाँ डिस्प्ले भन्ने देखिरहेको छ, अनि यहाँ UCSSUN अनि ओरिजिन, यसमा क्लिक गर्नुहोस्। हेर्नुहोस् यो ठिक्क आफ्नो कोअर्डिनेटमा बस्यो। अनि त्यसपछि हाम्रो सेकेन्ड काम भनेको हाम्रो युनिट सेटअपको काम हुन्छ। त्यसलाई फर्मेटमा जानुहोस्, युनिट लेखेको छ। अनि तपाईँहरूले अब केसमा गर्ने हो त, इन्चमा फिटमा गर्ने हो कि मिटरमा गर्ने हो कि केसमा गर्ने हो, एउटा युनिट सिलेक्ट गर्नुहोस्। र मैले चाहिँ अहिले इन्च नै सिलेक्ट गरेँ। र इन्चलाई सिलेक्ट गरिसकेपछि तपाईँहरूले यहाँ माथि पनि चेन्ज गर्नुपर्ने हुन्छ, कि त आर्किटेक्चरल चुज गर्नुहोस् कि त इन्जिनियरिङ चुज गर्नुहोस्। म चाहिँ इन्जिनियरिङ नै चुज गरेँ। यदि तपाईँले यो इन्चको ठाउँमा मिलिमिटर, मिटर, सेन्टिमिटर जस्तो युनिटहरू चुज गर्नुभयो भने चाहिँ तपाईँहरूको यहाँ डेसिमलमा नै राख्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि यसलाई मैले इन्चमै राखेँ, यसलाई इन्जिनियरिङमा राखेँ, प्रिसिजनलाई चाहिँ 0 फिट 0 इन्चमा राखेँ। र त्यसपछि ओके, सेकेन्ड काम हाम्रो युनिट सेटअप पनि भयो। त्यसपछि युनिट सेटअप भइसकेपछि तपाईँहरूको त्यसपछिको काम भनेको डाइमेन्सन, जसको लागि चाहिँ तपाईँहरूले सिधै डी इन्टर पनि गर्न सक्नुहुन्छ। मैले त्यो अघिनको दुईवटा चाहिँ यहाँबाट एकदम फास्ट भएर चाहिँ त्यहाँबाट गरेको, नत्र भने म हजुरहरूलाई अहिले पनि देखाइदिन्छु। अब डाइमेन्सन इन्टर, र डाइमेन्सन इन्टर गरिसकेपछि तपाईँहरूले फर्स्टमा जानु, न्यू भनेर जानु। ल मैले न्यूमा चाहिँ अर्जुन, ARJUN अर्जुन भनेर लेखेर सेभ गरेँ। र यसलाई कन्टिन्यू गरिदिन्छु म। कन्टिन्यू गरिसकेपछि यस्तो डायलग बक्स खुल्यो, जसमा चाहिँ मैले अब यहाँ हेर्छु। अब फर्स्टमा के छ भनेपछि कलर छ। कलरलाई चाहिँ मैले अब कस्तो राख्ने त, अब
जस्तो तपाईँको डाइमेन्सन लाइनको कलर हेर्नुहोस् यहाँ रेड, यो बक्समा पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले चेन्ज गरिसकेपछि यहाँ पनि चेन्ज हुन्छ। र म चाहिँ अहिले केही राख्दैन, बाई लेयर नै बाई ब्लक नै गरिदिन्छु। लाइन टाइप भनेको अब कस्तो हुन्छ, जब म कन्टिन्युस नै सिलेक्ट गर्छु। बाई ब्लक यो लाइन वेट जुन छ, अब तपाईँले यसलाई सिलेक्ट गर्नुहुन्छ। म चाहिँ 13 mm नै राखिदिन्छु, किनभने त्यसको थिकनेस धेरै कम हुन्छ। र त्यसपछि चाहिँ तपाईँले यिनीहरू चाहिँ एक्सटेन्सन लाइन हो। एक्सटेन्सन लाइन भनेको यो जुन छ तपाईँको देखिरहेको छ, योदेखि चाहिँ यहाँसम्म यो जाने यो जुन लाइन छ एक्सटेन्सन लाइन, यसलाई चाहिँ मोडिफाई गर्छ। र यसलाई चाहिँ म हाइड गरिदिन्छु, किनभने पछि तपाईँको ड्रइङ भद्दा देखिन्छ। त्यसको लागि मैले फिक्स्ड गरिदिएँ, फिक्स्ड लेन्थ एक्सटेन्सन लाइन गरिदिएँ, जसले गर्दा चाहिँ मेरो एक्सटेन्सन लाइन हराएको छ। र अब मेरो ड्रइङ चाहिँ एकदम साफ देखिन्छ। र अब सिम्बलमा हजुरहरूले एजर चोइस जुन पनि चुज गर्न सक्नुहुन्छ। र म चाहिँ आर्टिफिसियल टिक नै सिलेक्ट गरेँ, यसलाई चाहिँ यो ठिक गरेँ। र पछि यहाँ तपाईँको एरो साइज छ, एरो साइज चाहिँ मैले यतिकै नै छोडिदिएँ। त्यसपछि टेक्स्टमा आयो, चाहिँ तपाईँले टेक्स्ट चाहिँ कस्तो राख्ने हेर्नुहोस् है त। मैले आर्किटेक्चरल टिकमा टिक लगाएको थिएँ, आर्किटेक्चरल टिक नै आएको छ। तपाईँले यहाँ जे चेन्ज गर्नुहुन्छ यहाँ पनि तपाईँको त्यही चेन्ज हुन्छ। त्यसको अब टेक्स्ट स्टाइलमा पनि तपाईँले गएर यहाँ टन्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ गएर मजाले जुन पनि मन लाग्यो त्यही चुज गर्न सक्नुहुन्छ। त्यसपछि एप्लाई गरिदिनुहोस्। यो चाहिँ म अहिले स्किप गरिदिएँ। ल अब टेक्स्ट टेक्स्टको कलर चाहिँ कस्तो राख्नु चाहनुहुन्छ तपाईँले, हेर्नुभयो येल्लो राख्नु चाहनुहुन्छ, यस्तो आउँछ। यसलाई पनि मैले बाई ब्लक नै गरिदिएँ, एउटा लाइन ल प्लेन चुज गरिदिएँ। अनि फिल कलर यो खासै यो युजमा चाहिँ आउँदैन, यस्तो देखिन्छ। यसको लागि चाहिँ म बाई ब्लक नै गरिदिन्छु, नन गरिदिन्छु। अब यो टेक्स्ट हाइट अब टेक्स्ट हाइट कति राख्नुहुन्छ त? र टेक्स्ट हाइट चाहिँ तपाईँको नर्मल्ली 8 इन्च चाहिँ राख्नुपर्ने हुन्छ। 8 इन्च राख्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँको कहाँनिर प्यालेस गर्ने भन्ने छ, यसलाई चाहिँ छोड्नु। अब फिटमा तपाईँले केही पनि चेन्ज गर्नु पर्दैन। प्राइमरी युनिटमा जानु, प्राइमरी युनिट भनेको तपाईँको यहाँ जुन युनिट फर्मेट छ त्यहाँ चाहिँ हामीले इन्जिनियरिङ चुज गरेर यहाँ पनि आएर इन्जिनियरिङ चुज गर्नुहोस्। र अब प्रिसिजन भनेको 0 फिट 0 इन्च नै राखिदिउँ। त्यसपछि यो पनि भयो। र यो अल्टरनेट युनिट टलरेन्स यो खासै युजमा आउँदैन। र यसलाई ओके गरिदिनु। ओके गरिसकेपछि अर्जुनमा गएर क्लिक गर्नुहोस्, सेट करेन्ट गर्नुहोस्, क्लोज गरिदिनुहोस्। यसलाई हाम्रो तेस्रो काम हाम्रो डाइमेन्सन सेटअप पनि भइसकेको छ। र त्यसपछि चाहिँ हाम्रो अब अप्सनमा जानुपर्ने हुन्छ। नर्मल्ली राइट क्लिक गरेर त्यहाँ तपाईँको यहाँ अप्सन भन्ने आउँछ, यसमा पनि जान सक्नुहुन्छ। नभए तपाईँको यहाँ मैले लेखिदिएको छु, यो भनेको फर्स्टमा ओरिजिन सेटअपको लागि थियो। यो UCSS UN इन्टर सर्टकट कमान्ड। र युनिट सेटअपको लागि चाहिँ UN इन्टर, लिमिट सेटअपको लागि चाहिँ LM इन्टर, डाइमेन्सन सेटअपको लागि D इन्टर। यो चाहिँ हामीले काम गरिसकेको छौँ। र लिमिट सेटअप चाहिँ तपाईँको मैले अहिले गरेको छैन, किनभने पछि खासै युजमा चाहिँ आउँदैन। र त्यसपछि चाहिँ तपाईँको अप्सन चाहिँ OP इन्टर गरेर पनि गर्न सक्नुहुन्छ, नभए तपाईँलाई मैले देखाइरहेको नै छु। हेर्नुहोस् है त, फेरि ब्याक गरेर मैले यहाँ राइट क्लिक गरेँ, अप्सनमा गएँ। हेर्नुहोस् यसमा चाहिँ हामीले केही चेन्ज गर्नुपर्ने हुँदैन। खालि तपाईँ एउटा युजर रिफरेन्समा जानुहोस्। र यहाँ हेर्नुहोस्, यहाँ तपाईँको इंस्ट्रक्शन स्केल भन्ने छ। डिफल्ट सेटिङ व्हेन युनिट आर सेट टु युनिटलेस भन्ने छ। यसमा गएर चाहिँ यदि तपाईँको त्यहाँ मिटरमा युनिट मिटरमा राख्नुभएको छ भनेपछि त्यही अनुसार नै राख्नुपर्ने हुन्छ। मैले चाहिँ अब इन्चेस राखेको थिएँ, जसले गर्दा चाहिँ यहाँ चाहिँ इन्चेस नै छ, त्यसलाई केही समस्या भएन। र अरू पनि छन् तपाईँको
यसको चाहिँ अहिले पछि काम आउँछ, जसले गर्दा चाहिँ म अहिले तपाईँलाई यिनीहरूको बारेमा भन्छु। ल ओके गरिदिएँ मैले, यसको काम पनि भयो। अब यसपछि चाहिँ म तपाईँलाई सर्ट एन्ड अरू कुरा पनि भन्नु भयो। यो भनेको हाम्रो वर्क स्पेस हो। यो वर्क स्पेसमा चाहिँ तपाईँको अनलिमिटेड कामहरू गर्नु हुन्छ। भन्नुको मतलब यसमा अनलिमिटेड स्पेस हुन्छ, जसले गर्दा चाहिँ तपाईँले एकदम ह्युजभन्दा ह्युज एकदम ठुलो कामहरू पनि गर्न सक्नुहुन्छ। यसको चाहिँ वर्क स्पेसको कुनै उ छैन, एउटा लिमिट छैन। यदि तपाईँहरूलाई लिमिटेड स्पेस चाहियो भनेपछि सपोज मलाई यो घर बनाउनु छ भनेपछि ल मलाई यसको लागि चाहिँ एकदम लिमिटेड स्पेसमा गराउनु छ भनेपछि मलाई चाहिँ यो घरको उ चाहियो, मेजरमेन्ट चाहियो होइन। यो चाहिँ 24 फिट 5 इन्च छ। ल मैले चाहिँ योभन्दा अलिकति ठुलो, ल यति एरिया कभर गर्ने एउटा उ लिन्छु, जसले गर्दा चाहिँ योभन्दा हल्का ठुलो स्पेस लिएर चाहिँ मैले लिमिट सेटअप गरिदिन्छु यसमा ल्याएर। अनि त्यसपछि चाहिँ मलाई काम गर्नु चाहिँ त्यतिकैमा नै काम गर्न सक्नुहुन्छ। लिमिट भनेको एउटा सर्टेन ठाउँसम्म भएको, त्योभन्दा अगाडि जान सकिँदैन। त्यसपछि हाम्रो अब सेटअपको काम हाम्रो भइसकेको छ। ल अब त्यसपछि चाहिँ हाम्रो लेयर बनाउनतिर जाउँ। लेयरको लागि चाहिँ तपाईँको सर्टकट कमान्ड, हजुरहरूले लेयरको लागि यहाँले इन्टर गरेर चाहिँ लेयर बनाउन सक्नुहुन्छ। त्यस हेर्नुहोस् है त, म याल ए इन्टर हाने, यो चाहिँ हल्का प्रोसेसिङ गर्न लाग्छ। ल हाम्रो भयो, क्लियर भइसकेपछि तपाईँको यहाँ हेर्नुहोस्, यहाँ एउटा यो देखिरहेको छ जुन, यसमा तपाईँ मैले क्लिक गरेँ भने चाहिँ एउटा न्यू लेयर सिलेक्टेड हुन्छ। र यसलाई चाहिँ यो न्यू लेयर मतलब तपाईँले 3 चोटि एकदम फास्ट क्लिक गरिसकेपछि चाहिँ यो चाहिँ रिनेम हुन्छ। ल फर्स्टमा चाहिँ मैले वाल चुज गरेँ, यसको लागि चाहिँ मैले कलर चुज गर्छु, म रेड चुज गरेँ वालको लागि, ओके गरिदिएँ। अनि त्यसपछि लाइन टाइप भनेको छ कन्टिन्युअस, यो ठिक छ। यदि तपाईँलाई अरू कुनै लाइन राख्नु मन लाग्यो भने यसलाई लोड गर्नुहोस्, लोड गरिसकेपछि तपाईँलाई अनलिमिटेड लाइनहरू पाउनुहुन्छ। एज योर चोइस, जुन पनि राखेर इन्सर्ट गर्न सक्नुहुन्छ। म क्यान्सल गरिदिएँ, ल म क्यान्सल गरिदिएँ। अब लाइन वेट, अब वालको लागि तपाईँको नर्मली 20 mm नै राखेर गर्ने गरेको छु मैले चाहिँ, त्यसको लागि चाहिँ म ओके गरिदिएँ। अनि तपाईँको यो लक, यो तपाईँ लक गर्नुभयो भने चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिँदैन। भन्नुको मतलब यसलाई अनलक नै गर्नुपर्छ। यहाँ आएर लक गरिसकेपछि अब तपाईँहरूलाई थाहै छ, अब साँचो एकचोटि लक भइसकेपछि के हुन्छ भन्ने। अनि त्यसपछि चाहिँ यो तपाईँको जुन यो अन अफ छ यो लाइट, यदि तपाईँले यसलाई अफ गरिदिनु भयो भने चाहिँ तपाईँले भित्र यो वालहरू जति पनि ड्र गर्नुहुन्छ त्यो लाइन चाहिँ कुनै पनि देख्दैन यसलाई अन नगर्ने बेलासम्म। त्यसपछि चाहिँ मैले तपाईँलाई यो लेयर बनाउन चाहिँ सिकाएँ। यस्तै गरी तपाईँले अब यहाँ फेरि नयाँमा जानुहोस्, फेरि अर्को गर्नुहोस्। यस्तै गरी चाहिँ तपाईँले जतिवटा पनि लेयर बनाउन सक्नुहुन्छ तपाईँहरूलाई आवश्यक अनुसार। त्यसपछि चाहिँ मैले ओके गरिदिन्छु, अनि त्यसपछि भइहाल्यो। अब लेयर बनाइसकेपछि अब हाम्रो लेयरको काम पनि भयो। अब त्यसपछि चाहिँ तपाईँहरूले अब टुलबार युज गर्न सिक्नुहुनेछ। टुलबार त नर्मल्ली हाम्रो यहीँ पनि छ, यहीँ छ। यो तपाईँको लेफ्ट कर्नरमा पनि छ, राइट कर्नरमा पनि छ तपाईँको टुलबारहरू। र यिनलाई चाहिँ म तपाईँहरूलाई एकदम सर्टकट कमान्डमा सिकाउने छु, जसले गर्दा चाहिँ एकदम हजुरहरू एकदमै एक्सपर्ट हुनुहुनेछ। र त्योभन्दा सुरुमा म तपाईँहरूलाई चाहिँ केही कुराहरू भन्न गइरहेको छु, राम्रोसँग हेर्नुहोस् है त। हजुरहरूलाई चाहिँ मैले अहिले यो एउटा किबोर्ड देखाएँ, किबोर्डको एउटा फिगर। र यसमा चाहिँ तपाईँहरूले एकदम थाहा पाउनुपर्ने कुरा, तपाईँहरूको जुन स्क्याप बटन छ यो चाहिँ एकदमै युजफुल छ। र एउटा चाहिँ इन्टर, स्क्याप इन्टर, अरू चाहिँ तपाईँहरूको कमान्ड हान्न चाहिँ युज हुन्छ। तपाईँहरूलाई अघि मैले कमान्डमा पनि देखाइरहेको थिएँ, जस्तो लाइनमा हाल्नु पऱ्यो याल इन्टर हान्ने,
याल हान्ने इन्टर हान्ने अनि तपाईँको अटोक्याडमा हाइली युज हुने भनेको एउटा स्क्याप बटन हो। यो चाहिँ कतिखेर युज हुन्छ भनेपछि म देखाइदिएँ तपाईँलाई। तपाईँलाई स्क्यापको काम चाहिँ ल मैले एउटा लाइन ड्र गरिरहेको छु। ल मैले यो लाइन ड्र गरेँ र यसबाट चाहिँ ल मलाई यत्तिकैमा नै रोक्नु पऱ्यो भनेपछि यसबाट बाहिर आउनको लागि चाहिँ मैले नर्मली स्क्यापमै थिचिदिन्छु। अब बुझ्नुभयो होला अब स्क्यापको काम के छ भनेर। र स्क्याप भनेको एकदमै युजफुल छ हाम्रो अटोक्याडमा। ल त्यसपछि चाहिँ अब हामी नर्मली यतातिर लागौँ। अब यहाँ तपाईँको यो स्न्याप, ग्रिड, अर्थो, पोलार, स्न्याप, ट्र्याक, अब्जेक्ट, डाइन, एलडब्ल्युटी, मोडेल भन्ने छ। र यदि तपाईँहरूले फर्स्टमा चाहिँ अटोक्याड इन्स्टल गर्नुभएको छ भनेपछि यहाँ एउटामा गएर राइट क्लिक गर्नुहोस् र यहाँ राइट क्लिक गर्नुहोस् र यहाँको पनि तपाईँहरूले सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँको तपाईँको फर्स्टमा चाहिँ यो सिलेक्ट हुँदैन र यो छ भने चाहिँ सिलेक्ट अल गर्नुपर्ने हुन्छ। सिलेक्ट अल गरिसकेपछि चाहिँ तपाईँले ओके गरिदिनुहोस्। यस्तो भयो भने चाहिँ तपाईँको मिड पनि देखाएको छ, एन्ड पनि देखाएको छ, एन्ड पनि देखाएको छ। यदि यो अफ भयो भने चाहिँ तपाईँले यहाँ लिन्छु गरेँ गरेपछि नयसको इन्ड देखाइरहेको छ। यहाँ कतितिर पनि मैले न इन्ड भेटाइरहेको छु न यो इन्डमा जाँदा पनि इन्ड भेटाइरहेको छैन न मिड भेटाइरहेको छ। यसको लागि चाहिँ यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ तपाईँले नर्मली यहाँ गएर सेटिङमा जानुहोस् र सिलेक्ट अल गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। भइसकेपछि चाहिँ अब चाहिँ तपाईँले यहाँ लिन्छ र मलाई यसको बिचबाट लाइन खिच्नु पऱ्यो भने चाहिँ हेर्नु बिचको सिम्बल चाहिँ यस्तो देखाएको हुन्छ। यहाँनिर खिच्छु यस्तो गरेँ। मलाई यसको इन्डमा जानु पऱ्यो भनेपछि यहाँबाट इन्डमा जानु परेपछि हेर्नु यो इन्ड पोइन्ट देखाइरहेको छ। हेर्नु यतातिर पनि इन्ड पोइन्ट देखाइरहेको छ, यतातिर पनि इन्ड पोइन्ट देखाइरहेको छ। म स्क्याप गरिदिएँ। स्क्यापको चाहिँ एकदम युज छ हाम्रो अटोक्याडमा। र त्यसपछि चाहिँ अब हामी यहाँ जुन तपाईँलाई म नर्मली भन्नुहुन्छ एउटा हाइली युज हुने अर्थो र पोलार। यो तपाईँले अर्थो अन गरेर काम गर्दै हुनुहुन्छ। ल म यहाँ एउटा लाइन खिच्न लागेँ। अर्थो अन गर्नुभयो भने चाहिँ तपाईँको एकदम परपेन्डिकुलर एकदम स्ट्रेट लाइन मात्र खिचिन्छ। हेर्नुहोस् कुनै पनि बाङ्गो टिङ्गो गएको छैन, एकदम स्ट्रेट मात्र छ। मैले जति लाइन खिचिरहेको छु यदि यहीमा चाहिँ तपाईँले मैले स्क्याप गरेँ र पोलार अन गरिदिएर मैले लाइन एउटा खिच्न लाग्यो भनेपछि हेर्नु तपाईँ बाङ्गो ट्याङ्गो जान्छ, तपाईँ जान्छ। त्यसले सिधा पनि बनाउन सकिन्छ बट गाह्रो हुन्छ। तपाईँको जता पनि खिच्न सक्नुहुन्छ। इन्टर गरिदिएँ यसलाई चाहिँ र मैले सिलेक्सनको बारेमा पनि भन्नुहुन्छ हजुरहरूलाई। सिलेक्सन गर्ने बेलामा यदि तपाईँहरूले लेफ्ट कर्नरबाट राइट कर्नरतिर आउनुभयो भनेपछि तपाईँको जुन क्लोज छ त्यही मात्र सिलेक्ट हुन्छ। यदि तपाईँ राइट कर्नरबाट लेफ्ट कर्नरतिर आउनुभयो भने चाहिँ तपाईँको एउटा सिङ्गल लाइन पनि सिलेक्ट हुन्छ। यसलाई मैले डिलिट नर्मल्ली किबोर्डमा भएको डिलिट बटनले चाहिँ डिलिट गर्छु। तब मैले याल इन्टर गरेँ, यहाँनिर एउटा खिचेँ अनि एउटा चाहिँ रेक्टेङ्गल बनाएँ। मैले रेक्टेङ्गल बनाएँ। यदि मैले लेफ्टबाट गरेँ भने चाहिँ तपाईँको र नर्मली हाम्रो उसमा अटोक्याडमा सिलेक्सनको पनि एकदम हाइली नै युज हुन्छ। र जुन छ यो अर्थो यसको लागि चाहिँ तपाईँको सर्टकट की F8 पनि छ
अब तपाईँले सिधै यहाँबाट अर्थ अन अफ पनि गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँको म अब टुलबारतिर गएँ। टुलबारमा जानुभन्दा अगाडि म तपाईँलाई केही कमान्डहरू देखाएर त्यसको एक्सप्लेनेसन गर्नेछु। ल हेर्नुहोस् है त, तपाईँहरूलाई मैले अहिले यो 5वटा कमान्डहरू देखाएको छु र यो 5वटा कमान्ड चाहिँ तपाईँलाई एउटा कम्प्लिट ड्रइङ गर्न चाहिँ एकदम इनफ हुन्छ हजुरहरूलाई। एउटा यो 5वटा कमान्ड युज गरेर तपाईँले जस्तोसुकै ड्रइङहरू पनि तपाईँले मजाले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, त्यसको लागि चाहिँ म एउटा स्याम्पल दिएँ। सपोज तपाईँलाई यो घरको एउटा गर्ने भयो, यो चाहिँ मैले अलिक इन्कम्प्लिट गरेको छु, यसको छतहरू हालेको छैन र यसको चाहिँ म गराएको छु। म हजुरहरूलाई नेक्स्ट उसमा चाहिँ यो स्केचअप युज गर्न पनि सिकाउने छु। यो चाहिँ मैले इन्कम्प्लिट छ यो। सपोज मलाई यो घर बनाउनु पर्यो भनेपछि यस घरको प्लान गराउनु पर्यो, इलिभेसन गराउनु पर्यो, सेक्सन गराउनु पर्यो भनेपछि मैले नर्मल्ली चाहिँ यिनी 5वटा कमान्डहरू युज गरेर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ। बट तपाईँहरूलाई अरू कमान्ड पनि थाहा हुन चाहिँ जरुरी छ। यो पछि गएर हजुरहरूको अटोमेटिकल्ली आउन सुरु गरिहाल्छ। किनभनेपछि तपाईँहरूलाई 5वटा कमान्ड युज गरेर कम्प्लिट ड्रइङ चाहिँ बनाउन सकिन्छ, बट एकदमै ढिलो हुन्छ हजुरहरूलाई। किनभने तपाईँको 10 घन्टा एलिन्टर कहिले इन्टर यताउता गर्दाखेरि एकदमै तपाईँहरूलाई एकदम ढिलो हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ एकदम काम एकदम लेन्दी हुन पुग्छ। त्यसको लागि चाहिँ हाम्रो अरू सर्टकट कमान्डहरू अरू पनि यिनीहरूलाई हेल्प गर्ने अरू कमान्डहरू पनि छन्, यिनीहरूको पनि युज गर्नेछ। त्यसपछि चाहिँ म यो फर्स्टमा चाहिँ तपाईँलाई यो 5वटा कमान्डहरूको बारेमा चाहिँ सर्टकट भन्दैछु। ल फर्स्टमा चाहिँ तपाईँको याल इन्टर भनेको तपाईँको लाइनको लागि। हेर्नुहोस् है त, मैले अघिनैबाट तपाईँहरूलाई लाइन ड्र गरिरहेको छु होइन। ल हेर्नुहोस्, अब लाइन यहाँ पनि छ तपाईँको। यहाँबाट तपाईँले लेफ्ट क्लिक गरेर सिलेक्ट गर्दा मजाले लाइन पनि खिच्न सक्नुहुन्छ। लाइनबाट पनि खिच्न सक्नुहुन्छ यहाँबाट मजाले गरेर, नभए तपाईँको सर्टकट कमान्ड याल इन्टर गर्नुहोस्। त्यसपछि यहाँ क्लिक गर्नुहोस्, तपाईँको मजाले एउटा लाइन कमान्ड युज गरेर एउटा रेक्टेङ्गल बन्यो। हेर्नुभयो है त हजुरहरूले लाइन कमान्डबाट चाहिँ कसरी लाइन ड्र गर्ने। यसको प्र्याक्टिसको लागि चाहिँ हजुरहरूले विभिन्न सेपहरू गराउन सक्नुहुन्छ, जस्तै रेक्टेङ्गुलर, ट्रायङ्गुलर सेपहरू गराउन सक्नुहुन्छ। र एउटा तपाईँहरूलाई अर्को कमान्ड पनि हेरेर भन्दा मैले रिजेनेरेट हेर्नुहोस् है त, जसको लागि चाहिँ तपाईँहरूले आरई इन्टर हान्नुपर्ने हुन्छ र यसको काम पनि म भन्छु तपाईँलाई। रिजेनेरेट हेर्नु, मैले चाहिँ यो अहिले माउसको बिचको स्क्रोल बटन जुन छ मैले यसलाई जुम इन गरिरहेको छु भइरहेको छ, त्यसरी मैले जुम आउट गर्ने बेलामा चाहिँ योभन्दा गइरहेको छैन। र यसको मतलब नसोच्नु होला कि तपाईँको अटोक्याडको वर्क स्पेस त्यही हो, त्यस्तो होइन। तपाईँहरूले रिजेनेरेट आरई इन्टर गरेर तपाईँले जति मनलाई उति जुम आउट र जुम इन गर्न सक्नुहुन्छ। आरई इन्टर हेर्नुहोस्, तपाईँहरूले जता पनि गर्न सक्नुहुन्छ। आरई इन्टर गर्नुहोस्, तपाईँले जति सानो पनि अपडेट गर्न सक्नुहुन्छ यसलाई। बट यसको डाइमेन्सनहरूमा चाहिँ केही पनि तपाईँको चेन्ज आउँदैन। यति हो कि तपाईँको जुम आउट र जुम इन हुन्छ, जसले गर्दा चाहिँ वर्क स्पेस ठुलो र सानो मात्रै हुने। ल तपाईँको मैले रिजेनेरेटको काम पनि भन्दै, यो पनि एकदमै युजफुल हुने एउटा हो कमान्ड हो। र त्यसपछि चाहिँ म तपाईँहरूलाई ल याल इन्टरको उसको लागि चाहिँ तपाईँहरूले विभिन्न अब्जेक्टहरू बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ अर्को पनि एउटा हुन्छ, मैले याल इन्टर गर्दै यालबाट क्लिक गरेँ र सपोज म यो एउटा ट्रायङ्गल बनाइरहेको छु। ल मलाई यतिकैमा क्लोज गर्नु पऱ्यो भने चाहिँ तपाईँले नर्मल्ली सी इन्टर हानिदिनु भयो भने चाहिँ यो आफै नै क्लोज हुन्छ। अनि एउटा रेक्टेङ्गल तपाईँहरूले यसको लागि चाहिँ विभिन्न सेपहरू बनाउन सक्नुहुन्छ, रेक्टेङ्गुलर, ट्रायङ्गुलर
एलिन्टरबाट, जसले चाहिँ हजुरहरूलाई एकदम पर्फेक्टमा चाहिँ एकदम हेल्प गर्नेछ। र त्यसपछि चाहिँ हाम्रो दोस्रो रहेको छ, तपाईँहरूलाई म चाहिँ अब एलिन्टरको काम भन्न गइरहेको छु। हेर्नुहोस् है त, अब तपाईँको लाइन हेर्नुहोस्, तपाईँ नर्मल्ली यहाँ लेफ्ट क्लिक गरेर यहाँ क्लिक गरेर यसरी पनि गर्न सक्नुहुन्छ, लाइन गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई एउटा कुरा, यो डाइमेन्सन चाहिँ तपाईँहरूलाई एकदम थाहा पाउनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई कति फिटको लाइन चाहिएको छ त। मलाई स्किप गरेँ, मलाई एल इन्टर गरिदिएँ। ल मलाई 10 फिटको लाइन चाहिएको छ भने चाहिँ 10 फुट इन्टर गरिदिएँ। हेर्नुहोस् है त, 10 फुट इन्टर गरेर चाहिँ मैले स्क्याप गरिदिएको। हेर्नु, अब यसले चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, 10 फुट देखाइरहेको छ। र तपाईँहरूले यहाँबाट डाइमेन्सनले मेजर पनि गर्न सक्नुहुन्छ 10 फुटको लाइन। एलिन्टरबाट चाहिँ तपाईँहरूले विभिन्न सेपहरू बनाएर चाहिँ यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई देखाएँ, एलिन्टर गरेर मैले एउटा रेक्टेङ्गुलर ड्र गरिरहेको छु। यसमा चाहिँ मैले नर्मली डाइमेन्सन दिइरहेको छैन, हजुरहरूले गर्ने बेलामा चाहिँ डाइमेन्सन दिएर गर्नु होला। हेर्नु, यस्तो गरेँ र स्क्याप गरिदिएँ, रेक्टेङ्गुलर ड्र भयो। र त्यसपछि चाहिँ तपाईँले एल इन्टर गर्नु, र म एउटा यो गरेँ। र यतिकैमा तपाईँले चाहिँ यो लाइन चाहिँ सिधै यहीँ चाहियो भनेपछि नर्मली यहीँ गरेर क्लिक पनि गरे पनि हुन्छ। नभए तपाईँले नर्मली सी इन्टर गरिदिनु भने चाहिँ यो आफै क्लोज हुन्छ। तपाईँहरूले लाइनको प्र्याक्टिस गर्ने बेलामा चाहिँ विभिन्न सेपहरू बनाएर चाहिँ प्र्याक्टिस गर्नु होला। त्यसपछि चाहिँ अफसेट ओ इन्टर। हेर्नुहोस् है, यदि मलाई यो लाइन, यो जुन मैले सिलेक्ट गरेको लाइन छ, यो लाइन मलाई यही साइजमा चाहिँ सर्टेन डिस्टेन्स यतातिर चाहियो, मलाई राइटतिर चाहियो। ल मलाई यो यस्तै लाइन चाहिँ मलाई 2 फुट यतातिर चाहियो भनेपछि मैले सेकेन्डमा अफसेट ओ इन्टर, यसको लागि चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल मेरो यो लाइन छ है, यो लाइन चाहिँ मलाई 5 फुट तलतिर चाहियो, डाउनमा चाहियो। यही लाइन मलाई 5 फुट डाउनमा चाहियो भनेपछि हामीले नर्मली चाहिँ यसलाई अफसेट गरेर चाहिँ, अफसेट भनेको तपाईँको नर्मल्ली अर्थ पनि त्यही लाग्छ, केही पर फाल्नु भन्ने अर्थ लाग्छ। ल यसलाई चाहिँ मैले अफसेट कसरी गर्ने है, ओ इन्टर गर्नुहोस्, अनि तपाईँलाई कति फुट पर फाल्नु पर्ने छ, र स्पेसिफाई अफसेट डिस्टेन्स भनेको छ। भनेपछि तपाईँलाई कति डिस्टेन्स पर फाल्नु पर्ने छ, र मलाई 10 फुट पर फाल्नु पर्ने छ भने 10 फुट गरेँ, इन्टर गरिदिएँ। अनि त्यसपछि यो लाइनलाई सिलेक्ट गरेँ, अनि तपाईँलाई कतातिर फाल्नु छ, डाउनमा फाल्नु छ कि अपमा फाल्नु छ। डाउनमा फाल्नु छ, त्यसपछि चाहिँ मैले डाउनमा गरेर क्लिक गरेँ। यो लाइनलाई चाहिँ मैले 10 फुट उतातिर तलतिर फालेँ, यसपछि स्क्याप गरिदिएँ। हेर्नुहोस् है त, नभए तपाईँहरूले मजाले डाइमेन्सनबाट हेर्न पनि सक्नुहुन्छ। 10 फुट इन्टर। हेर्नु, यो लाइनलाई चाहिँ मैले यतातिर, कुनै चेन्ज भएको छैन यो लाइनहरूमा, मजाले भयो। र त्यसपछि तपाईँको छ यो ट्रिम रहेको छ। ट्रिम भनेको तपाईँको सर्टकट कमान्ड टीआर डबल इन्टर। सपोज यो चाहिँ मेरो एउटा ऊ बन्यो होइन। यदि मलाई यो माथिको यति पार्ट मात्रै चाहिएको छैन, यो जुन छ यो मेरो पार्ट, यो यति पार्ट मलाई चाहिएको छैन भनेपछि यो माथितिरको, यसलाई चाहिँ म नर्मली टीआर डबल इन्टर गरिदिन्छु। र हेर्नुहोस्, यो माथिको खाली, यो तलको खाली। मैले ल यो पार्ट पनि चाहिएको छैन भने यो पनि खाली। हेर्नुहोस्, यिनीहरू चाहिँ भकाभक तपाईँको ट्रिम भइरहेको छ, हेर्नु, तर यो भइरहेको छैन। हेर्न सक्नुहुन्छ। ट्रिम चाहिँ तपाईँको कस्तो अब्जेक्टको लागि हुन्छ भनेर चाहिँ म भनिदिन्छु। ट्रिम हुनको लागि चाहिँ तपाईँको कुनै दुईटा लाइन जुटेको हुनुपर्छ, जुटेर त्यसबाट पास भएको हुनुपर्छ, कि त त्यसलाई क्रस गरेर गएको हुनुपर्छ। एउटा सिङ्गल लाइनलाई चाहिँ तपाईँको कहिले पनि ट्रिम गर्न सकिँदैन। त्यही भएर हाम्रो सिङ्गल लाइनहरू ट्रिम भएको छैन, बट यो चाहिँ यो पोइन्टबाट पास भएर गएको छ
यो साइड मलाई चाहिएको छैन भनेपछि मैले नर्मली यहाँ क्लिक गरेँ, हाम्रो चाहिँ ट्रिम भयो। त्यसपछि रहेको छ हाम्रो एक्सटेन्डले कसरी काम गर्छ त्यो हेर्नुहोस् है त। ल मलाई चाहिँ यो लाइनलाई चाहिँ लगेर मलाई यहाँ जोइन्ट गर्नु पर्यो। ल यसलाई चाहिँ मलाई इलोङ्गेट गर्नु पर्यो यहाँसम्म, भनेपछि चाहिँ मैले नर्मल्ली एक्स डबल इन्टर हानिदिन्छु, त्यसपछि यसलाई क्लिक गरिदिन्छु। हेर्नुहोस् तपाईँको सिधै आएर जोडियो। मैले यसलाई गर्नुपर्ने भयो, हेर्नु यो चाहिँ भइरहेको छैन, यो एक्सटेन्ड भइरहेको छैन, किनभने तपाईँको नर्मल्ली यहाँ तपाईँले देखाउन सक्छु यल इन्टर गरेर तपाईँको यहाँ आइरहेको छैन। कन्ट्रोल जेड एउटा ऊ पनि थाहा पाउनु तपाईँको कन्ट्रोल जेड, यो पनि एकदमै युज हुन्छ। कन्ट्रोल जेडले चाहिँ तपाईँको एक स्टेप पछाडि आउने काम गर्दछ र त्यसपछि चाहिँ तपाईँहरूको रहेको छ सर्कल सी इन्टर। यसले कसरी काम गर्छ हेर्नुहोस् है। सपोज मलाई ड्रइङमा कतैतिर सर्कल चाहियो, त्यसको लागि चाहिँ मैले नर्मल्ली सी इन्टर हान्छु, क्लिक गर्छु र मलाई चाहिँ यसको रेडियस कति चाहिएको छ, यसको चाहिँ मैले डायमिटर हान्दैन कि रेडियस हान्छु। रेडियसको लागि चाहिँ ल मलाई 5 फुट रेडियस भएको एउटा सर्कल चाहिन्छ, 5 फुट इन्टर हानिदिन्छु। अब तपाईँको मेरो 5 फुट भएको चाहिँ तपाईँको यहाँ नर्मली देख्न सकिन्छ 5 फुट रेडियस भएको एउटा सर्कल ड्र गरिसकेको छु मैले। र नर्मली यो 5वटा कमान्डमा चाहिँ तपाईँ एक्सपर्ट हुनुहुन्छ भनेपछि, मतलब आउँछ भनेपछि तपाईँले एउटा नर्मली एउटा बिल्डिङको नभए तपाईँले जुनसुकै ड्रइङहरू पनि मजाले बनाउन सक्नुहुन्छ। तर यसलाई हल्का एडभान्स लेभलमा लिएर जानको लागि चाहिँ तपाईँहरूलाई थप कमान्डहरूको चाहिँ सहायता चाहिन्छ र त्यो चाहिँ अब म स्टार्ट गर्न गइरहेको छु। र यदि बिचमा मैले भन्न छुटेको रहेछ भनेपछि तपाईँहरूलाई म बिचमा चाहिँ यो भनिदिने गर्छु र कसले चाहिँ के काम गर्ने गर्दछ भनेर। हेर्नुहोस् है त, म तपाईँहरूलाई एउटा स्क्याप गरेँ। हेर्नुहोस् है त, यहाँ कन्ट्रोल यहाँ छ अनि यहाँ जेड छ। यदि तपाईँले कन्ट्रोल प्रेस गरिराखेर तपाईँले जेड प्रेस गर्नुभयो भने चाहिँ तपाईँको एक स्टेप पछाडि जान्छ। यदि कन्ट्रोल ए गर्नुभयो भने चाहिँ तपाईँको पुरै सिलेक्ट हुन्छ, कन्ट्रोल सी गर्नुभयो भने चाहिँ तपाईँको पुरै कपी हुन्छ। भन्नुको मतलब एउटा विन्डोबाट अर्को विन्डोमा कपी गर्न सकिन्छ, त्यसपछि नभए त्यहाँ एक ठाउँबाट अर्को ठाउँमा पनि कपी गर्न सकिन्छ। अब फर्स्टमा तपाईँको छ रिस्टोरिङ अफ टुलबार्स। यसमा चाहिँ तपाईँले के हुन्छ, ल म चाहिँ तपाईँलाई यसको एक झलक देखाएँ। ल हेर्नुहोस् हाम्रो यस्तो छ। फर्स्टमा ल तपाईँले कुनै अटोक्याड इन्स्टल गर्नुभयो भनेपछि तपाईँलाई यस्तै नै सो गर्नेछ। किन सो गर्नेछ त भनेपछि तपाईँले नै कुनै कमान्ड्स टुलबारहरू तपाईँले इन्सर्ट गरेको हुनु हुँदैन, त्यस कारणले गर्दा चाहिँ यस्तो सो गर्छ। र यसमा चाहिँ तपाईँले अब टुलबारहरू लिएर आउनु पर्यो। यसमा भन्न खोजेको पनि त्यही छ, रिस्टोरिङ अफ टुलबार। अब जुन हाम्रो यो वर्किङ स्पेस छ यसमा चाहिँ टुलबार लिएर आउनु पर्यो। र त्यसलाई चाहिँ कसरी लिएर आउने, ल फर्स्टमा छ हियर वी हेभ नो टुल्स बार अन आवर वर्क स्पेस। यहाँ हाम्रो वर्क स्पेस चाहिँ कुनै पनि टुलबारहरू छैन। अब कसरी लिएर आउने, फर्स्ट स्टेप फर रिस्टोरिङ टुलबार जस्ट क्लिक अन अटोक्याड सिम्बल एन्ड क्लिक अन द अप्सन बटन। यसमा चाहिँ अप्सन बटनमा क्लिक गर्नुहोस् भनेको छ, बट म चाहिँ सिम्पली कमान्ड नै युज गर्छु। अप्सनको कमान्ड भनेको ओपी इन्टर हुन्छ। नत्र म यसलाई क्यान्सल गरेँ, राइट क्लिक गरेँ, थ्योरीमा भनेको अनुसार अप्सनमा गएँ, त्यसपछि चाहिँ अब हाम्रो अप्सनमा जाने भन्यो। अप्सन क्लिक अन अप्सन बटन क्लिक गरिसक्यौँ। त्यसपछि देन क्लिक अन प्रोफाइल एन्ड सो द ब्लू हाइलाइटेड अप्सन इज सोन इन बिलो इमेज एन्ड क्लिक अन द रिसेट बटन। भनेपछि तपाईँको यसपछि यहाँ प्रोफाइल भन्ने एउटा अप्सन छ, त्यसमा गएर क्लिक गर्नुहोस् र त्यसमा चाहिँ तपाईँको एउटा रिसेट भन्ने बटन छ, त्यसमा गएर पनि क्लिक गर्नुहोस् भनेको छ। अब हाम्रो प्रोफाइल कहाँ छ है,
अन्त फर्स्टमै क्लिक गरिसकेको छु बट यहाँ के छ फाइल डिस्प्ले ओपन एन्ड सेभ प्लट एन्ड पब्लिस सिस्टम युजर रेफरेन्स ड्राफ्टिङ 3D मोडलिङ सिलेक्सन प्रोफाइल भन्ने छ। अब थ्योरी अनुसार प्रोफाइलमा जानुहोस् भइसकेपछि अब तपाईँलाई यहाँ भ्यू देखाउँछ भनेको छ बट हामीलाई यसमा कहाँ गएर क्लिक गर्नु भनेको छ रिसेट। अब रिसेट कहाँनिर छ तपाईँको यहाँ छ रिसेटमा गएर क्लिक गर्नुहोस् यस गरिदिनुहोस्। अब तपाईँको चाहिँ देखिराख्नु भएको छ हाम्रो टुलबारहरू अटोमेटिकल्ली हाम्रो वर्क स्पेसमा आइसकेको छ। अब यो टुल्स बारहरूको चाहिँ अब यसपछि चाहिँ तपाईँ ओके गर्नुहोस्। ओके गरेपछि यो आएछ ल मैले चाहिँ यो बिचमा आएकोलाई चाहिँ क्यान्सल गरिदिएँ। ल तपाईँलाई मैले यो देखाएँ र फर्स्ट अफ अल यो म के भन्न चाहन्छु भनेपछि म यो काम गरिरहेको नै मैले एउटा फाइल कपी गरेर लिएर आएको सो मैले यसमा पहिले नै लेयरहरू सेटअप गरिसकेको छु। हजुर देख्न सक्नुहुन्छ यो मेरो लेयरहरू हो र मैले लेयर कसरी बनाउने भनेर चाहिँ तपाईँलाई योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भनेपछि त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ कसरी लेयर बनाउनु पर्छ भनेर। र त्यसपछि चाहिँ अब आजको हाम्रो मेन टपिक्स भनेको टुलबारहरूको सो म तपाईँलाई अब टुलबारकै बारेमा आज डिस्क्राइब गर्छु। त्यसको लागि र फर्स्टमा चाहिँ हाम्रो यो भयो वर्क स्पेसमा चाहिँ हामीले टुल्सहरू रेजिस्टर गरिसकेपछि अब हाम्रो चाहिँ ल एउटा कुरा भनिदिन्छु म तपाईँहरूलाई म चाहिँ यहाँ थ्योरीमा जे लेखेको भयो भने पनि म हजुरहरूलाई चाहिँ कमान्ड युज गरेर नै यो कामहरू गराउने गर्छु। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ कि यदि कमान्डहरू युज गरेर गर्नुभयो भने चाहिँ एकदम काम फास्ट हुन्छ। म चाहिँ त्यही रिफर गर्छु र हजुरहरूलाई पनि त्यही युज गर्न भन्छु। यो चाहिँ अघि नै हामीले गरेको प्रोसेसहरू हो। आफ्टर रिसेटिङ अ डायलग बक्स विल ओपन एज सन इन बिलो इमेज देन क्लिक अन यस प्रेस ओके भन्छ हामीले ओके गरेर त्यो रिस्टोर गरिसक्यौँ। यो टुलबार विल बी रिस्टोर नाउ एन्ड यु क्यान सी इट हियर भनेर मैले लेखेको छु त्यो चाहिँ मैले तपाईँलाई देखाइसकेँ। अब त्यसपछि सेटिङ लिमिट इन यो AutoCAD अब लिमिट सेटअप गर्ने भनेको छ। लिमिट यसैबाट यो थ्योरीबाट पनि हेरेर गर्न सक्नुहुन्छ तपाईँहरू आफै सर्व हेरिहाल्नुहोस्। म चाहिँ यो भिडियोलाई धेरै लामो गराउन चाहँदैन सो म तपाईँहरूलाई एकदम मेन एकदम बेसिकबाट एकदम मेन कुराहरू चाहिँ भन्दै जान्छु। हेर्नुहोस् आफै भिडियो प्लज गर्दै हेर्नुहोस् अनि ग्रुप्स अफ टुल्स भनेर लेखेछ। लेट्स स्टार्ट आवर इन्ट्रोडक्सन टु टुल्स वान बाई वान भनेपछि एउटा गरेर चाहिँ हाम्रो टुल्सहरूको इन्ट्रोडक्सन सुरु गरौँ। We have different groups of tools here such as draw, modify, annotation, etc. We will learn all the groups. पछि हाम्रो टुल्सहरूको पनि छुट्टै ग्रुप हुन्छ। यो थ्योरीको लागि पनि एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूलाई। अब यसमा ड्र टुलबार, मोडिफाई टुलबार, एनोटेसन टुलबार भनेर पनि इक्जाममा सोध्ने गर्छ AutoCAD-मा र थ्योरी पनि इम्पोर्टेन्ट नै छ। र फर्स्टमा छ अब लाइन टुलबार भनेपछि तपाईँको अब ड्र टुलबार्सको चाहिँ आयो। अब ड्र टुल्स बारमा चाहिँ लाइन टुल अब लाइन टुल त लेखेँ मैले। टेक लाइन कमान्ड फ्रम ड्र ग्रुप टुल बाई सिम्पली लेफ्ट क्लिक अन इट भनेर यसरी थ्योरीमा लेखेको छ बट म तपाईँहरूलाई चाहिँ पहिल्यै नै भनेको थिएँ म चाहिँ तपाईँहरूलाई कमान्ड युज गरेर यो सिकाउने छु। हेर्नु यहाँ अर्थ अनको कुरा पनि आज सर्टकट कि एफेक्ट प्रेस गरेर अर्थ अन अफ गर्न सकिन्छ भन्ने कुराहरू पनि आएको छ। र तपाईँहरूलाई चाहिँ हेर्नुहोस् स्टेपहरू यहीँ दिएको छ। ल लाइनको अब स्टेपहरू हेरिसकेपछि म चाहिँ तपाईँलाई यो थ्योरी अनुसार होइन कि प्र्याक्टिकल्ली नै मैले गर्ने हिसाबमा तपाईँलाई गराउँछु। हेर्नु यल इन्टर हेर्नु यस्तो आएको छ
यल इन्टर गरेर चाहिँ सिम्पली तपाईँले लाइन ड्र गर्न सक्नुहुन्छ। हेर्नु यो चाहिँ अहिले स्ट्रेट लाइन ड्र भइरहेको छैन। यसको लागि के गर्ने भने चाहिँ सिम्पली तपाईँको किबोर्डमा रहेको F8 प्रेस गरेर पनि यो काम गर्न सक्नुहुन्छ, यो स्ट्रेट लिएर आउन सक्नुहुन्छ यसलाई। नत्र भनेपछि यदि होइन म गर्दैन, मलाई धेरै यो गर्न झ्याउ लाग्छ भन्नुभयो भनेपछि यहाँ तपाईँहरूको अर्थो भन्ने अन गरिदिनुहोस्। यो अघि नै पनि अन थियो बिकज किन भनेपछि मैले चाहिँ यल गरेँ। ल मैले चाहिँ F8 प्रेस गरेको थिएँ, सो अर्थो अन भएको थियो। तपाईँको हेर्नु अर्थो अफ भएपछि यस्तो देखिन्छ। भनेपछि तपाईँको यदि अर्थो यहाँ तपाईँले अन गर्नुभयो भनेपछि चाहिँ तपाईँको स्ट्रेट लाइन ड्र हुन्छ। हेर्नु स्ट्रेट एकदम। यसलाई इन्टर गरेर पनि गर्न सक्नुहुन्छ। र तपाईँको अटोक्याड युज गर्ने बेलामा मेनली थाहा पाउनु पर्ने एउटा की भनेको के छ भनेपछि तपाईँको स्क्याप। म तपाईँलाई यहाँ लेखिदिए पनि तपाईँको किबोर्डमा चाहिँ एउटा लेफ्ट साइडतिर लेफ्ट साइडको लेफ्ट कर्नरमा चाहिँ तपाईँको स्क्याप भन्ने बटन हुन्छ, जो चाहिँ एकदमै युजफुल हुन्छ हाम्रो अटोक्याड युजरहरूको लागि। यदि तपाईँलाई यो क्लिक गर्नुभयो ल यसबाट ब्याक आउनु पर्यो, के गर्नुहुन्छ भनेपछि तपाईँले स्क्याप थिच्नुहोस्। भनेपछि यो सिलेक्ट भएको लाइनहरू अनसिलेक्ट हुन्छ, यो सिलेक्ट गर्नुहोस्। यदि तपाईँलाई यसबाट बाहिर आउनु पर्यो भनेपछि स्क्याप गर्नुपर्छ। स्क्याप भनेको तपाईँले गर्दा गर्दै गरे जुन गरिरहेको काम हुन्छ, यदि त्यसबाट बाहिर आउनु पर्यो भने चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। ल गाइज मैले स्केपको काम पनि भनिसकेँ। ल त्यसपछि चाहिँ हाम्रो अर्को टुलबारतिर जाऊँ। जब मैले लाइनको भनिसकेँ भनेपछि र तपाईँलाई यतिकैमा चाहिँ म तपाईँलाई यहाँ सिलेक्ट गर्ने तरिका पनि सिकाइदिने छु। लेफ्टबाट राइटबाट यदि लेफ्टतिर आउनुभयो भने चाहिँ तपाईँको सबै सिलेक्ट हुन्छ। ल म स्क्याप गरेँ। फेरि तपाईँ लेफ्टबाट राइटतिर गर्नुभयो भने चाहिँ तपाईँको यो क्लोज भएको जुन हुन्छ त्यो मात्रै सिलेक्ट हुन्छ। जस्तै मैले यहाँ इन्टर गरेँ, यस्तो गरेँ, एउटा लाइन ड्र गरेँ। यदि मैले यसरी सिलेक्ट गर्न लाग्यो भनेपछि यो लाइन कहिले पनि सिलेक्ट हुँदैन, बिकज लेफ्टले चाहिँ लेफ्टदेखि राइटमा आएको जुन हाम्रो सिलेक्सन हुन्छ यसले चाहिँ एउटा क्लोज भएको वस्तु मात्रै सिलेक्ट गर्छ। जस्तो मैले यसलाई सिलेक्ट गर्दाखेरि यो सिलेक्ट हुन्छ किनभने यो क्लोज छ। तर मैले यसलाई सिलेक्ट गर्ने बेलामा चाहिँ यो सिलेक्ट हुँदैन। यसको लागि चाहिँ मैले यदि राइटबाट लेफ्टमा सिलेक्सन गरेँ भने चाहिँ यो सिलेक्ट हुन्छ। मैले सिलेक्ट गरेँ, सिम्पली मैले डिलिट गरेर फालिदिन्छु। ल अनि अर्को लाइनको यदि तपाईँले यल इन्टरबाट काम गर्नुभयो भने चाहिँ तपाईँको जति पनि तपाईँले लाइनहरू ड्र गर्नुहुन्छ त्यो चाहिँ छुट्टै छुट्टै हुन्छ, छुट्टा छुट्टै लाइन ड्र भएको हुन्छ। भनेपछि यो लाइन छुट्टै हो, यो लाइन छुट्टै, यो लाइन छुट्टै, यो लाइन छुट्टै हुन्छ। ल यो कुरा चाहिँ थाहा पाइराख्नु, पछि काम लाग्छ तपाईँलाई। ल अर्को चाहिँ तपाईँको छ पोलिलाइन। पोलिलाइन अब के भनेको छ, टेक अ पोलिलाइन कमान्ड टु ड्र टुलबार ग्रुप एन्ड फ्लो द सेम स्टेप एज वी डिड इन द लाइन कमान्ड भनेको छ। त्यस्तै गरी यहाँ भनेको छ, बट म तपाईँहरूलाई कमान्ड युज गरेर सिकाउने छु। ल पोलिलाइनको गरौँ। हेर्नु यो तपाईँले ऊबाट गर्नुभयो, मैले यो अन्य लाइनबाट गरेँ। ल पोलिलाइनबाट पिएल हुन्छ, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्छु। अब तपाईँलाई मैले अर्थको अघि नै भनिसकेको छु, त्यसको नजिक होला। हेर्नु अब मैले यसलाई सिलेक्ट गर्छु, एउटा मात्र सिलेक्ट भयो, बट यसलाई सिलेक्ट गर्छु, होल सिलेक्ट भयो। भनेपछि लाइन र पोलिलाइन बिच के डिफ्रेन्स छ भनेपछि तपाईँको लाइनबाट ड्र गरेको कमान्डहरू, लाइन कमान्ड युज गरेर ड्र गरेको अब्जेक्ट हाम्रो यो चाहिँ तपाईँको छुट्टा छुट्टै लाइनहरू मिलेर कनेक्ट भएर बनेको हुन्छ। बट
पोलिलाइन युज गरेर बनाएको जुन हाम्रो अब्जेक्ट हुन्छ त्यो चाहिँ हाम्रो एउटै अब्जेक्ट हुन्छ। त्यो एउटै भनेपछि यसलाई सिलेक्सन गर्ने बेलामा एउटै हुन्छ, एउटै अब्जेक्ट बनेको हुन्छ। ल अब तपाईलाई एक्जाममा पनि सोध्छ लाइन र पोलिलाइन बिचको डिफरेन्स भनेको, यसमा चाहिँ नझुक्नु होला किनभने यसले एउटा सिंगल अब्जेक्ट बनाउँछ, यसले चाहिँ फरक बनाउँछ। यसले चाहिँ सेपरेट लाइनहरु मिलाएर चाहिँ एउटा अब्जेक्ट बनाउँछ। त्यसपछि चाहिँ हाम्रो पोलिलाइन पछि ल यो जुन थ्योरी छ यो पनि तपाईहरुलाई एकदमै हेल्पफुल छ। ल अर्को छ सर्कल टुल। सर्कल टुल अब यसको युज हेर्नु, यसको थ्योरीहरु स्टेप 3 स्टेप 4 हेर्नु। अब सी इन्टर गर्नुभयो भनेपछि एउटा सर्कल ड्र हुन्छ तपाईको। र यो कमान्डहरु चाहिँ मैले त्यहाँ जे टुलबार आउँछ त्यहाँनिरै उ गरेको हुन्छु, त्यो चाहिँ अलि ख्याल गर्नु होला। सी इन्टर गरेपछि सर्कल ड्र हुन्छ। र त्यसपछि हाम्रो रहेको छ आर्क टुल। आर्क हैन, आर्कको पनि तपाईहरु थ्योरी हेर्न सक्नुहुन्छ। आर्कको पनि थ्योरी भयो होला थ्योरी। र मैले चाहिँ अघि नैबाट यो हेर्नु, यो भन्दा चाहिँ यो जुम इन त भइराको छ बट जुम आउट भइराको छैन। यस्तो उहरु आयो भनेपछि रिजेनेरेट गर्नुपर्ने हुन्छ तपाईले, जसको लागि कमान्डहरुको आरई रिजेनेरेट गरेर चाहिँ तपाईले जति पनि स्मल या बिग बनाउन सक्नुहुन्छ। हेर्नु म रिजेनेरेट गरे, फेरि रिजेनेरेट गरे। र मैले तपाईलाई प्रिभियस भिडियोमा पनि भनेको कुराहरु हो, तपाईको वर्क स्पेस चाहिँ अनलिमिटेड जस्तै हुन्छ, तपाईको जति पनि हुन्छ यसमा। त्यही भएर लोभ लालच चाहिँ नमान्नु होला। त्यसपछि रहेको छ तपाईको हामीले के आर्कको कुरा गरिरहेको थियौं हैन। अब आर्कको लागि म सिम्पली युज गर्छु कमान्ड ए इन्टर। अब तपाईलाई कस्तो आर्क चाहियो त? हेर्नु यो आर्क, यो भनेको तपाईको आर्क भयो बन्यो। यो चाहिँ सेमी सर्कल टाइपको देखिन्छ। ल मेनली आर्कको युज चाहिँ तपाईको ढोका बनाउने बेलामा चाहिँ अलि हाइली नै युज हुन्छ। मतलब तपाईको ढोका बनाउने बेलामा चाहिँ आर्क एकदमै युज हुन्छ। म तपाईलाई सो पनि गर्न सक्छु तर पछि सो गर्छु अर्को भिडियोमा। भनेपछि अब रेक्टेंगुलर टुल आएको छ। रेक्टेंगुलर टुल, टेक अ रेक्टेंगुलर टुल फ्रम द ड्र टुल ग्रुप। Give the first corner from the where you want to draw a rectangular. Then keep the length and press tab to give breadth according to you and press enter भनेको छ। भनेपछि अब हामीले त्यो सिधै कमान्ड युज गरेर गर्छौं। अब रेक्टेंगलको लागि सर्टकट कमान्ड भनेको आरईसी इन्टर गर्नु। हेर्नु एउटा कुनै पोइन्टमा क्लिक गर्नुस् अनि त्यसपछि हेर्नु अब तपाईलाई कतिको चाहिएको छ त। हेर्नु यहाँ दुईवटा तपाईले देख्न सक्नुहुन्छ, यहाँ दुईवटा उहरु छ। अब म 5 फिट मलाई 5 फिट लेन्थ र 5 फिट ब्रेड भएको मलाई एउटा रेक्टेंगुलर चाहिएको छैन। 5 फिट कमा हेर्नु एउटा क्लोज भएको छ, एउटामा लक लागेको छ, फेरि अर्को 5 फिट इन्टर गर्दै भनेपछि चाहिँ तपाईको 5 फिट र 5 फिटको एउटा रेक्टेंगुलर ड्र भएको छ। हेर्नु अब यो चाहिँ यो भन्दा अब ठुलो भइराको छैन, त्यसको लागि पनि सेम रिजेनरेट आरई इन्टर। हेर्नु तपाईले सिम्पली यहाँ राखेर पनि हेर्न सक्नुहुन्छ तपाईको 5 फिट ब्रेड छ, 5 फिट हाइट सरी लेन्थ छ यसको। अब